साइकोलोजी भनेपछि त एकदम इट्स अ भेरी ब्रड टपिक होइन. सानो तरिका अथवा सजिलो तरिकामा भन्नु पर्यो भने कहिलेकाहीँ चाहिँ कुनै कुनै रिलेसनसिपमा इफ द रिलेसनसिप इज भेरी टक्सिक एन्ड क्लाइन्टले चाहिँ बुझ्न सकिरहेको छैन द्याट यु नो वेदर आई सुड स्टे विथ द पर्सन वेदर आई सुड लिभ द पर्सन भनेर सो सजिलो तरिकाले ला मलाई म त एकदम डिप्रेस भएर हिँडिरहेको छु. ओहो दुई घरमा चाहिँ एकदम क्लिनिङ ह्याबिट छ भने ओहो उसलाई त ओसिडी नै छ भनेर इट्स सच अ बिग टर्म टु युज होइन. थेरेपीमा आउने नि एउटा ठुलो कुरा हो नि. होइन धेरैजनाले मलाई भनिरहन्छ मैले चाहिँ 3 महिनादेखि 4 महिनादेखि सोचिरहेको थिएँ जान्छु भनेर बट यु नो आई केप्ट पुशिङ. This is the first Psychology 1-on-1 on our podcast. Sneha ji, तपाईलाई स्वागत छ. नमस्ते, थ्याङ्क यू सो मच. स्नेहा जी चाहिँ अलिकति अडियन्सलाई थोरै कन्टेक्स्ट दिन्छु ल, सुरुमै दिनुपर्ने. हाम्रो स्नेहा अग्रवाल चौधरी उहाँ साइकोलोजिस्ट हुनुहुन्छ अनि उहाँ चाहिँ नर्विक अस्पतालमा अहिले कार्यरत हुनुहुन्छ र विगत धेरै वर्षदेखि 2012 देखि यो क्षेत्रमा हुनुहुन्छ. हजुर. Ma'am, after all these experiences, can you read my mind? No, I think this is the biggest misconception भनौँ नि है. म जहाँ पनि जान्छु होइन. इनफ्याक्ट when I started studying psychology त्यो बेलामा पनि बाटोमा कसैलाई भेट्दाखेरि अथवा यु नो पहिला त हामी ट्रेनबाट ट्राभल गर्थ्यौँ नि, कसैलाई भेट्दाखेरि म साइकोलोजी पढिरहेको छु भन्दाखेरि ए क्यान यु रिड मी? नो, इट्स नट पोसिबल होइन, त्यो छैन. यस आई क्यान अब्जर्भ द्याट यु नो तपाईँलाई हेरेर अथवा कसैलाई पनि हेरेर अलिकति नर्भस भइरहेछ, एन्सियस भइरहेछ, बट आई थिङ्क त्यो चाहिँ विथ एज विथ एक्सपिरियन्स कसैले पनि गर्न सक्छ होला. अनलेस वी टक टु अ पर्सन कुरा नगरेसम्म त कसरी थाहा हुन्छ द्याट यु नो वाट्स गोइङ बिहाइन्ड द माइन्ड. राइट. ट्रेनमा कहाँ यात्रा गर्नुभएको? Delhi. So you know मेरो hometown is in Birganj. My parents stay there. So कहिलेकाहीँ चाहिँ we used to travel via train to Delhi. Okay. धेरै पैसा पनि नखर्च गर्नुपर्ने. Alright. अनि यो फिल्डमा आउन कसरी आउनुभयो? How did you figure out that this is your field of interest? Okay, so it's a very interesting story होइन. Okay. So मैले चाहिँ +2 मा I didn't know about it that psychology भन्ने एउटा सब्जेक्ट पनि हुन्छ अथवा पढ्न पाइन्छ. यस, मलाई चाहिँ मान्छेहरूसँग गफ गर्ने कुरा गर्न एकदम धेरै रमाइलो लाग्थ्यो. तर when I went for my +2 होइन त्यस बेला I could you know figure out कि साइकोलोजी पढ्न पनि पाइन्छ. So I took it as an optional subject. I wanted to do MBBS. मलाई MBBS गर्नु मन थियो होइन, बट मैले प्रिपेयर गरेँ बट आई कुडन्ट गेट थ्रु अ गुड कलेज अनि आई डिडन्ट वान्ट टु टेक अ ब्रेक. अनि त्यसपछि चाहिँ ल हुन्छ नि त मलाई इन्ट्रेस्ट पनि आइरहेछ, आई इन्जोय. अब +2 मा पढ्दाखेरि 2 वर्ष पढ्दाखेरि अलिअलि थाहा पनि भयो नि त यस इट्स एन इन्ट्रेस्टिङ सब्जेक्ट भनेर. एन्ड देन आई वेन्ट. माई फादर वाज नट एट अल ह्याप्पी. माई फादर वाज लाइक बरु MBA गरे हुन्छ होइन, कमर्स फिल्डतिर जाँदा हुन्छ. बट आई सेड नो, आई वान्ट टु ट्राई, मलाई पढ्नु मन छ. एन्ड देन ही वाज ओके विथ इट. अनि त्यसरी नि हो द्याट आई डिस्कभर्ड द्याट ओके दिस इज द प्यासन अफ माई लाइफ भनेर. अनि ब्याचलर्स गर्दाखेरि पनि यु नो कहिलेकाहीँ चाहिँ कहिले पनि यस्तो थट आएन द्याट यु नो आई वान्ट टु चेन्ज माई फिल्ड आफ्टर ब्याचलर्स सकाएर. सो आई कन्टिन्युड मास्टर्स पनि त्यसैमा. So you're very happy that you followed this path. Yes, I'm very very happy and I feel lucky that I did it. अब पछि त फादर बुवा पनि खुसी हुनुभयो होला. या ही इज भेरी ह्याप्पी. उहाँले त्यो बेला पनि ही वाज ह्याप्पी. उहाँले एक्सेप्ट गरिसक्नु भएको थियो. तर एउटा हुन्छ नि त द्याट फर देम इट वाज अ भेरी न्यू थिङ नि. अहिले पनि साइकोलोजिस्ट भनेपछि सबै ठाउँमा पाउँदैन नि. आई मिन नट एभ्री हस्पिटल, काठमाडौँमै सबै हस्पिटलमा साइकोलोजिस्ट छैन नि त होइन. सो त्यसो भन्नाले अब फर इक्जाम्पल 2012 भन्दा 5 वर्ष अगाडि when I started my graduation त्यो बेला त झन् it was not a very popular subject नि त. Everyone was going for MBA, BCom होइन अथवा MBBS, engineering. That were the boom subjects नि त. Okay.
बट हि वाज ह्याप्पी त्यो बेला एकदम खुसी हुनुभएको थियो अनि रिजल्टहरू हेरेपछि त जुन पेरेन्ट्स पनि दे आर ह्याप्पी नि त So let's begin with understanding the subject of psychology. यो कस्तो हुन्छ भने साइकोलोजी र साइकियाट्रीमा कहिलेकाहीँ people take one for the other हैन कहिलेकाहीँ मिस्टेक गरिरहेको हुन्छ यो एउटालाई अर्को बुझिरहेको हुन्छ. लेट्स बिगिन विथ द्याट. अनि साइकोलोजी र साइकियाट्रीको डिफरेन्स, त्यसपछि साइकोलोजिस्ट, साइकोथेरापिस्ट र साइकियाट्रिस्ट को पनि फरक, त्यहाँबाट सुरु गरौँ. यस्तो हुन्छ द्याट अब साइकोलोजी भनेपछि त एकदम इट्स अ भेरी ब्रड टपिक होइन. सानो तरिका अथवा सजिलो तरिकामा भन्नु पर्यो भने हाउ वी थिङ्क, हाउ वी फिल, हाउ वी एक्ट होइन. सो द्याट माइट डिफाइन द साइकोलोजी अफ अ पर्सन है. अब साइकियाट्रिस्ट र साइकोलोजिस्ट को जुन फरक हजुरले सोध्नु भयो नि, साइकियाट्रिस्ट हेभ बिन ट्रेन्ड टु प्रिस्क्राइब मेडिकेसन फर एनी मेन्टल हेल्थ प्रब्लम अर मेन्टल हेल्थ डिसअर्डर है. अफकोर्स उनीहरूले पनि अलि लेभलमा काउन्सिलिङ चाहिँ दिन सकिन्छ होइन, बिकज एनी अफ द मेडिकल फिल्डमा अलिकति काउन्सिलिङ लेभलको लागि पनि ट्रेनिङ हुन्छ. हाउएभर जुन हाम्रो साइकोलोजिस्ट हुनुहुन्छ दे हेभ बिन ट्रेन्ड टु प्रोभाइड थेरापी टु द क्लाइन्ट्स to get better with their problem होइन. सो साइकियाट्रिस्टले चाहिँ औषधि लेखिदिने हो होइन, सजिलो तरिकामा भन्नु पर्यो भने. अनि उहाँले चाहिँ अलिअलि, नट एभ्री साइकियाट्रिस्ट विल गिभ काउन्सिलिङ. अलिअलि कसैले गरिदियो भने सुपरफिसियल लेभलमा हो, राम्ररी सुत्नु होइन, राम्ररी खानु, किताब पढ्यो हुन्छ भनेर अलिअलि सजेसन दिन सक्नुहुन्छ है. तर द मेजर रोल कम्स अन्डर द साइकोलोजिस्ट टु आइडेन्टिफाई मेजर समस्या के हो है, समस्या कहाँबाट स्टार्ट भइरहेछ होइन, हामीले कसरी त्यो समस्याबाट निस्किन सकिन्छ. त्यो चाहिँ साइकोलोजिस्टको काम भयो. हजुर. सो तपाईँहरू चाहिँ यु आर नट क्वालिफाइड टु प्रिस्क्राइब मेडिसिन, राइट? नो, वी क्यान नट. Okay. It's illegal. We are not trained enough. It's illegal नै हो. इलिगलै भनौँ त. अब मैले औषधिको बारेमा केही पढेकै छैन होइन, मलाई थाहै छैन. सो हाउ क्यान आई प्रिस्क्राइब अ मेडिकेसन? यस, विथ एक्सपिरियन्स होइन. हामीले चाहिँ अब वी रेगुलरली सी इन केस इफ अ पेसेन्ट इज गोइङ टु अ साइकियाट्रिस्ट अल्सो होइन, अनि साइकोलोजिस्टकोमा पनि आइरहेछ भने हामीले प्रिस्क्रिप्सन हेर्दाखेरि अलिअलि सुपरफिसियल नलेज चाहिँ हुन सकिन्छ विथ एक्सपिरियन्स द्याट ओके दिस इज द मेडिकेसन फर डिप्रेसन, दिस इज द मेडिकेसन फर एन्जाइटी. बट नो, I would not be, अथवा psychologist would not be the best person to suggest on the medication part. Okay. यो साइकोलोजी, न्युरोसाइन्स यो पढ्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ मलाई भने, सो न्युरोसाइन्स चाहिँ इट्स मोर कनेक्टेड टु ब्रेन. Yes, true. अनि अल्सो लाइक न्युरोन्स, न्युरोलोजिकल प्याटर्न्स सँग रिलेट हुने, कनेक्ट हुने भइसकेपछि इट्स लाइक द हार्डवेयर साइड अफ आवर सिस्टम होइन. अनि तर साइकोलोजी चाहिँ अलि अमूर्त लाग्छ क्या. अमूर्त भन्नाले इट्स सर्ट अफ एब्स्ट्र्याक्ट. अब सफ्टवेयर भनौँ न, प्रोग्रामिङ, कोडिङ जस्तो हुन्छ नि त, त्यो त अलिकति कसरी भन्ने, इट्स लिल अमूर्त नै, त्यो अरू बेटर भएर भेटिन. हजुरले भन्नुभयो नि द्याट न्युरोसाइन्स वुड बी द हार्डवेयर अनि हाम्रो साइकोलोजी वुड बी द सफ्टवेयर. सो यस्तो हुन्छ द्याट न्युरोसाइन्समा चाहिँ आई मिन इट माइट नट बी द बेस्ट आन्सर जुन मैले भनिरहेको छु, तर पनि न्युरोसाइन्स वुड बी द talking about brain, how the neurons are connected to each other. तर साइकोलोजीमा चाहिँ हामीले चाहिँ हाम्रो माइन्ड, हाउ वी आर थिङ्किङ, इनर भोइस, यस होइन, हामीले कसरी सोचिरहेछौँ, हाउ वी आर बिहेभिङ होइन, त्यो सबै कुरा चाहिँ बुझ्न सकिन्छ. हाउएभर न्युरोसाइन्स एन्ड साइकोलोजी इज रिलेटेड होइन, किनभने हाउ वी आर थिङ्किङ त ब्रेनबाटै हो होइन. सो इट माइट बी लाइक साइकोलोजीको एउटा पार्ट होला. सो मैले यहाँ के पनि जोड्न खोज्दै थिएँ भने त्यो यति धेरै अमूर्त हुँदा हुँदै पनि व्हाट डु यु मिन बाइ अमूर्त? एब्स्ट्र्याक्ट. ओके, एब्स्ट्र्याक्ट. इट्स नट
how what do I say यार यो कप छ नि यो कप इज मूर्त दिस इज लाइक इन फिजिकल फर्म अनि ओके लेट मी नट एक्सप्लेन दिस द्याट्स ओके मैले एब्स्ट्र्याक्ट बुझिसकेँ एब्स्ट्र्याक्ट बुझ्नुभयो अनि मैले सोध्न के पनि खोजेको भने यो त्यो इनर भोइस भन्नुभयो नि तपाईँले इनर वर्ल्डलाई डिटरमाइन गर्ने डिटेक्ट गर्ने चाहिँ के भेरिएबलहरू हुन्छ जस्तो अब जेनेटिक्स को रोल कति हुन्छ अब आफ्नो लिभड एक्सपिरियन्सले कति प्रभाव पार्छ कसमा इनर वर्ल्ड एज इन साइकोलोजी मान्छेको मेरो साइकोलोजीलाई चाहिँ जेनेटिक्सबाट चाहिँ सो यस डेफिनेटली असर पार्छ नि त होइन अब कुनै पनि मेन्टल हेल्थ प्रब्लममा चाहिँ जेनेटिक्स इज अ मेजर रोल होइन अब कसैको आमा बुवाहरूलाई कुनै प्रकारको मानसिक रोग छ भनेपछि बच्चाहरूमा आउने चाहिँ रिस्क हुन्छ है तर बच्चामा आउँछै भनेर भन्न मिल्दैन होइन सो फर इक्जाम्पल इफ आई हेभ बिन एन एन्सियस इफ माई मदर हेज बिन अलवेज एन रेस्टलेस होइन अनि जहिले पनि एन्सियस हुनुहुन्छ भने मैले सानोदेखि नै उहाँलाई त्यही रूपमा हेरेर हुर्काएको छु नि त होइन फर इक्जाम्पल कुनै पनि काम छिटो छिटो गर्ने होइन ल हतार भयो यो छिटो गरौँ कहीँ जानु छ भने ल छिटो छिटो गरौँ अथवा यु नो समवन कुड बी भेरी स्लो काइन्ड अफ अ पर्सन 10 बजे पुग्नु छ भने 10 बजे उठेर रेडी भइरहेछ सो बच्चाले पनि त त्यसरी नै एडाप्ट गर्ने हो नि त सो जेनेटिक्सले त प्ले गर्छ रोल प्याटर्न्स yes patterns बनाउन yes होइन to how it's like nature हो कि nurture हो भने डिबेट छ है so it's a very controversial topic हाम्रो साइकोलोजी फिल्डमा होइन एउटा अझै जुन कन्ट्रोभर्सियल टपिक के छ भने पहिला बिहेभियर आउँछ कि पहिला थट आउँछ होइन सो देयर आर अ लट अफ यु नो रिसर्च कुनै रिसर्चले भन्छ what's your take on this I would say it depends on the situation okay situational है for example if you're crossing a road होइन टाढाबाट एकदम स्पिडमा कार आइरहेछ भनेपछि इफ युआर मुभिङ होइन अब तपाईँ गाडी आयो होइन अनि तपाईँ जम्प गर्न ट्राई गरिराख्नु भएको छ भने टु यु नो सेभ युर सेल्फ फ्रम द एक्सिडेन्ट होइन सो वाट वुड यु से पहिला तपाईँले बिहेभियर देखाउनु भयो कि सोचायो सोचायो होइन नो यस होइन है सो अब फर इक्जाम्पल इफ आइ एम हङ्ग्री होइन पहिला पेटमा भोक लाग्यो कि सोचायो भोक लाग्यो so you know it's a very controversial topic होइन okay so it depends upon the situation why is it so difficult to understand mental health as a whole mental health psychology बुझ्न एकदमै गाह्रो छ नि होइन विशेष गरी त्यो कल्चरल इन्फ्लुएन्स नै त्यही खालको भएर हो कि के देख्नुहुन्छ हाम्रो ठाउँमा चाहिँ के देख्नुहुन्छ हाम्रो समाजमा ओके अब कल्चरल इन्फ्लुएन्स त ठुलो रोल प्ले गर्छ नि त फर इक्जाम्पल वेस्टमा त साइकोलोजी अथवा मिटिङ अ साइकोलोजिस्ट इज नट अ ट्याबु नि होइन हाम्रो नेपालमा पनि ट्याबु त छैन है तर पनि जति अहिलेसम्म वेस्टमा डेभलपमेन्ट भएको छ होइन रिगार्डिङ मेन्टल हेल्थ अथवा यो फिल्डमा त्यति चाहिँ अहिले पनि हाम्रो कन्ट्रीमा चाहिँ त्यति चाहिँ त्यहाँसम्म चाहिँ पुगेको छैन हाउएभर अर्थक्वेकले गर्दाखेरि अथवा कोभिडले गर्दाखेरि अलिअलि चाहिँ बुम चाहिँ आएको छ मान्छेहरूले मानसिक रोग के हो अथवा होइन मेन्टल हेल्थको बारेमा कुरा गर्न चाहिँ थालेको छ है बट अहिले पनि मान्छेहरूलाई चाहिँ मानसिक रोग भयो कि ला उसको त जीवनै सक्यो होइन अब त ऊ सोसाइटीमा अथवा आफ्नो लाइफमा एउटा सजिलो तरिकाले पार्टिसिपेट गर्न सक्दैन है धेरै मिथ छ नि त हाम्रो यहाँ मेन्टल हेल्थको बारेमा होइन द्याट इन केस इफ युआर टेकिङ अ मेडिसिन लाइफ लङै खानुपर्छ होइन अल्सो त्यो मेडिसिन जस्तो बच्चाहरूलाई लिएर त त्यो मेडिसिन लिइरहेको छ भने उनीहरूको ग्रोथ फुल फ्लेज ग्रोथ नहुने भन्ने ऊ पनि छ अब किडनीको बिरामी छ भने मजाले औषधि खाइरहेको हुन्छ अब अरू हुन्छ नि जस्तो डायबिटिज यो त्यो प्रेसरको आनन्दले औषधि खान्छ नि तर मेन्टल हेल्थ आउने बित्तिकै कन्फ्युजन फर इक्जाम्पल अब यसै भेरी सिम्पल इक्जाम्पल हामी कुनै पनि पार्टीमा गयो अथवा कुनै पनि सोसल ग्यादरिङमा गयो अथवा इफ यु आर गोइङ टु मिट अ रिलेटिभ होइन
हामीलाई ब्लड प्रेसर भएको छ, डायबिटिज भएको छ, अथवा कुनै फिजिकल हेल्थ प्रब्लम भएको छ भने वी टक सो मच अबाउट इट होइन. ला मलाई हेर न मेरो त सुगर border line आइसकेको छ होइन. एन्ड देयर विल बी सो मेनी पिपल हु वुड बी सजेस्टिङ यो गर्नु होइन, यो खाना यसरी खानु, एक्सर्साइज गर्नु अनि कन्ट्रोल हुन्छ. बट डु वी टक अबाउट मेन्टल हेल्थ होइन? पिपल डु होइन, गरेको छैन भनेर भन्न मिल्दैन, तर द पर्सेन्टेज इज क्वाइट लो होइन. किन होला त्यस्तो, के लाग्छ तपाईँलाई भन्नु त? एउटा त हाम्रो अवेरनेस होइन. अलिकति फर इक्जाम्पल अब अर्थक्वेकभन्दा अगाडि त कहिलेकाहीँ मैले आफ्नो क्लाइन्ट्सहरूलाई चाहिँ यो तपाईँको शारीरिक रोग होइन, दिस इज रिलेटेड टु यर मेन्टल हेल्थ भनेर बुझाउनु पर्थ्यो होइन. अहिले अलिकति त्यसमा चाहिँ विकास भएको छ. यस, मान्छेहरूले हो मानसिक रोग पनि छ भनेर बुझ्न थालिसकेका छ है. सो आई थिङ्क अवेरनेस वुड बी द की पोइन्ट होइन. हामीले जति अवेरनेस फैलायो द्याट मानसिक रोग भनेको ओहो दिस इज द एन्ड अफ द वर्ल्ड होइन, त्यो एकदमै जसरी हाम्रो के भन्छ नि भूत लाग्या जस्तो होइन, त्यस्तो बुझ्नु त्यस्तो बुझ्नु हुँदैन होइन. सो मानसिक रोग भनेको हाम्रो अब फर इक्जाम्पल हाम्रो लाइफमा केही स्ट्रेस भइरहेछ, कुनैसँग केही प्रब्लम भइरहेछ भनेपछि हामीले त्यही बेला डिल गऱ्यो भने मेबी त्यो मानसिक रोगसम्म नपुग्छ होला नि त होइन. सो आई थिङ्क जुन मेजर रिसर्च गर्ने एरिया हुनुपर्ने इज लाइक हाउ क्यान वी मार्क द्याट वेन टु निड or when your mental health needs help भनेर हैन. फर इक्जाम्पल अब डायबिटिजको border line देखेपछि त डक्टरले भनिदिइहाल्छ नि यस यो त अब या ओके नाउ यु आर अन border line, यस्तो डायट कन्ट्रोल गर्नुपर्छ, फिजिकल एक्सर्साइज गर्नुपर्छ, भएन भने 3 महिनापछि फेरि टेस्ट गर्नुपर्छ, भएन भने विल हेभ टु स्टार्ट द मेडिकेसन. तर मेन्टल हेल्थको लागि त्यस्तो एउटा मार्कर जस्तो केही छैन, स्केल छैन होइन. सो त्यो चाहिँ हामीले अवेरनेसले चाहिँ स्प्रेड गर्न सकिन्छ. ओके, त्यसो अब अर्को के पनि छ भन्दाखेरि स्ट्रङ हुनुपर्छ. यस, भन्छ त्यो रेजिलियन्स बिल्ड गर्ने त्यो फेरि अब हरेक कुरा सिचुएसनल हुन्छ भन्ने आइसक्यो होइन. अनि रेजिलियन्स बिल्ड गर्नुपर्ने सिचुएसन पनि हुन्छ होला होइन. देयर्स नो अदर वे होइन, के अरे फाइट अर फ्लाइट भन्ने सिचुएसनमा नि पुग्न सकिन्छ नि त. तर थिङ्स लाइक मर्दको दर्द नै हो त होइन, त्यो एउटा सेगमेन्ट अफ सोसाइटी एउटा चाहिँ उसलाई नै जेनरलाइज गरिदिएछ नि त. केटा मान्छे भइसकेपछि दर्द हुँदैन, दुख्दैन होइन, पीडा हुँदैन, अनि रुनु हुँदैन, यु सुड नट क्राई भनेर. अनि त्यस पछाडि त त्यो भावनाहरू होइन, त्यो चिजहरू त एकदमै सप्रेस भएर बसेको हुन्छ नि त. अनि त्यो भोलि त्यो लेट आउट हुँदाखेरि अर्कै स्वरूपमा पनि हुनसक्छ होइन. यस्तो केही देख्नु भएको छ, यस्तो केही ट्रेन्ड देख्नु भएको छ? यस्तो छ द्याट तपाईँले जुन कुरा गर्नुभयो नि मर्दको दर्द होइन, यु नो दिस इज लाइक क्लासिकल, इट्स लाइक अ कन्डिसनिङ होइन, जुन हाम्रो समाजमा चाहिँ सानोदेखि नै अथवा धेरै अगाडिदेखि नै होइन, केटा मान्छेले नि परिवार चलाउनु पर्छ, केटा मान्छे रुनु हुँदैन होइन, केटा मान्छेहरू धेरै रोयो भने कमजोर देखिन्छ होइन. सो वाइ किन होइन, वाइ टु सप्रेस यर इमोसन नि त. मेबी त्यो बेला रोएर होइन त्यो इमोसन एक्सप्रेस गरेपछि उहाँहरू अगाडि राम्रो तरिकाले जानु सक्नुहुन्छ होइन. यस्तो हुन्छ द्याट हामीले त्यो कुरा त्यो हिसाबमा कन्डिसन गरिरहेको हुन्छ. अनि हाम्रो केटा मान्छेहरूले चाहिँ ओके वी डोन्ट निड टु क्राई, वी डोन्ट निड टु सो आवर इमोसन्स होइन. अनि त्यसलाई चाहिँ हामीले अनकन्सियसली सप्रेस गरिरहेको हुन्छ. अनि कहिलेकाहीँ चाहिँ इट माइट कम इन्टु अ फर्म अफ एन आउटबर्स्ट. फेरि कुनै ट्रिगरिङ इभेन्ट भयो भने त्यो एन्जाइटी अथवा डिप्रेसनको रूपमा लिन सकिन्छ. बट दिस इज भेरी इन्डिभिजुअलिस्टिक के. इट इज नट इम्पोर्टेन्ट द्याट एभ्री मेन हु इज नट सोइङ देयर इमोसन अथवा आफ्नो इमोसन एक्सप्रेस गर्न सकेका छैन भने उनीहरूलाई अगाडि गएर मानसिक रोग हुन्छ भनेर हुँदैन होइन. बट यस इट्स बेटर टु लेट देम आउट रादर देन सप्रेस गर्ने होइन. अनि यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ
when they are not able to express their emotion, होइन, अर्को तरिकाले पनि देखिरहेको हुन्छ, you know, एङ्गरको रूपमा, होइन, स्याडनेसलाई चाहिँ एङ्गरले रिप्लेस गर्नु. अनि अर्को मलाई चाहिँ कस्तो पनि लाग्छ भने हाम्रो समाजले चाहिँ त्यो स्याडनेसलाई भन्दा अग्रेसनलाई, एङ्गरलाई बढी एक्सेप्ट गरेको हो कि जस्तो पनि लाग्छ क्या. सो स्पेसली वेन इट इज यु नो फर मेन, होइन, केटा मान्छेको कुरा छ भने चाहिँ अलिक अग्रेसिभ भइदियो भने चाहिँ त्यसलाई एउटा क्वालिटीको रूपमा पनि हेरिदिने क्या. या आई मिन या माचो एन्ड दिस एन्ड द्याट बुलसिट, होइन, त्यो भएर अनि दुखी हुन, अलिकति ब्रेकडाउन हुन थोरै हुन्छ नि, त्यो नपाउने. इट इज हेल्दी, होइन. इफ हामीले अहिले आएर इक्वालिटीको यति कुरा गरिरहेको हुन्छ, होइन, ओके, वुमेन र मेनमा, होइन, सो वाइ नट इन दिस, होइन, इफ वुमेन आर vulnerable भनिन्छ भने वाइ नट मेन, होइन. If women can express their emotion, cry, होइन, why not men? How to rewire the system? I think awareness, होइन, awareness त के भन्यौँ, it all depends on the family dynamics, होइन. For example, मेरो लाइफमा चाहिँ अब फ्यामिलीबाट कुरा गऱ्यो भने there are a lot of men, होइन, my father, my brother, my husband, होइन, my father-in-law, my son, होइन. So you know, अब अरू सबैजना त ठुलो भइसक्नु भएको छ है, तर मेरो छोराको बारेमा कुरा गर्दाखेरि हामीले चाहिँ, मैले चाहिँ आफ्नो तर्फबाट, यस यु क्यान क्राई, होइन, इट्स ओके टु क्राई, होइन. इफ उसको मनमा केही दुविधा छ अथवा केही कन्फ्युजन भइरहेछ भनेपछि इट्स ओके, होइन. आई हेभ नेभर, मैले कहिले पनि ल केटा मान्छे छ भने ब्लू कलरको मात्र लुगा लाउनुहुन्छ अथवा केटी मान्छेले पिङ्क कलरको, होइन, त्यो हाम्रो एउटा छ नि स्टेरियोटाइप. सो वी एज अ पेरेन्ट अथवा एज अ ह्युमन बिङ अथवा मेरो कुनै फ्रेन्ड छ, इफ आई एम थिङ्किङ मलाई यस्तो देखेर लागिरहेछ द्याट ओके उसको केही प्रब्लम भइरहेछ, अलिकति स्ट्रेसमा देखिरहेछ भने यु क्यान टक, होइन, यु क्यान बी असाइड देम. अलराइट. अब तपाईँसँग आउने क्लाइन्टहरू चाहिँ कस्तो खालको समस्या लिएर आउनुहुन्छ, कस्तो सिचुएसनमा परेर आउनुहुन्छ, कस्तो कन्डिसन धेरै देखिन्छ? यसमा यस्तो हुन्छ द्याट एभ्री इन्डिभिजुअल इज डिफ्रेन्ट, एभ्री केस इज डिफ्रेन्ट, होइन. कसैको चाहिँ ठुलो प्रब्लम पनि अर्कोको लाइफमा सानो देख्न सकिन्छ, कसैको सानो प्रब्लम पनि अर्कोको लाइफमा ठुलो देख्न सकिन्छ. फर एक्जाम्पल, फर मी 3 times a meal would be a struggle. For example, होइन, for example, for someone 3 times eating a meal would be a struggle and would be a stress, होइन. For the other person who is having 3 times a meal per day, उसको लागि चाहिँ it might not be a struggle, it might not be a stress, होइन. So जुन केसेसहरू आउँछ प्राय एन्जाइटी, डिप्रेसन, होइन, रिलेसनसिपको, लाइक सिचुएसनको कुरा गर्दाखेरि मैले के भन्न खोजेको भने फेल्ड म्यारिजेस, होइन, फेल्ड रिलेसनसिप्स, ब्रेकअप्स, फेल्ड फ्रेन्डसिप्स, हो त्यस्तो आइरहन्छ. त्यो रिलेसनसिप स्पेसिफिक सिचुएसनलाई स्पेसिफिक ढङ्गबाटै फिक्स गर्नुपर्छ होला नि त, होइन. सो हाउ डु यु गो अबाउट द बिजनेस? जस्तो फर एक्जाम्पलबाट जाउँ नि त. त्यही भएर मैले कस्तो खालको केसेसहरू आउँछ भनेर खोजेको चाहिँ एउटा फेल्ड म्यारिज मेबी, होइन. नाउ हाउ डु यु सort of you know cope up with it, make them cope up with it होला. अनि त्यसपछि at the end of the day build the resilience. यस्तो हुन्छ that you know every individual जुन मैले पहिला भने नि सबैजना डिफ्रेन्ट हुन्छ है, सबैको कोपिङ मेकानिजम अथवा कोपिङ क्यापेसिटी पनि डिफ्रेन्ट हुन्छ है. सो यस, फेल्ड म्यारेज भयो अथवा डिफिकल्ट इन रिलेसनसिप, पियर रिलेसनसिप, डिफिकल्ट इन रिलेसनसिप नट ओन्ली विथ यर स्पाउज or पार्टनर, होइन, विथ यर पेरेन्ट्स, विथ यर फ्रेन्ड्स, विथ द सिब्लिङ, होइन, नभए एनी स्पेसिफिक पेरेन्ट लाइक मदर, होइन, त्यस्तो पनि केसेसहरू आउँदो रहेछ, होइन. एन्ड देयर इज नो डेफिनेट वे अथवा हो दिस इज द अप्रोच अथवा दिस इज द वे वी deal with all the clients भन्न मिल्दैन. Yes, definitely talk therapy is the basic therapy, होइन. सबैसँग कुरा गरेर what the problem
इज गोइङ होइन के भइरहेछ भनेर बुझ्न खालि हुन्छ है तर सबैलाई ट्रिट गर्ने तरिका चाहिँ डिफ्रेन्ट हुन सकिन्छ होइन सो फर इक्जाम्पल अहिले चाहिँ मैले आफ्नो 2टा केसको कुरा गरेँ भने जुन तपाईँले रिलेसनसिपको कुरा गर्नुभयो नि सो आई हेभ रिसेन्टली 2 केसेस यो धेरैजनाले सुन्दै हुनुहुन्छ है आई मिन यो अहिलेको समय सन्दर्भमा पनि मिल्ने खालको कुरा भयो 2टा केस आइरहेछ होइन जसमा चाहिँ दे आर ह्याभिङ डिफिकल्टी म्यानेजिङ देयर रिलेसनसिप है तर उनीहरूको प्रब्लम छुट्टै छ नि होइन प्रब्लम चाहिँ छुट्टै छ एउटा म्यारेजमा चाहिँ द प्रब्लम इज बिट्विन द कपल they are not able to understand each other or they are not able to meet what the other person wants and euta marriage ma chahi they both are happy with each other tara family le garda kheri samasya airacha so the source of stress is different ni ta right you know so the basic idea is to identify ke le garda kheri samasya airacha ani हाम्रो मेजर स्ट्राटेजी के हुन्छ भने वी डोन्ट सजेस्ट हामीले कहिले पनि ओके तपाईँले यो बाटो जाँदा हुन्छ भनेर भन्न गर्दैनौँ ओके वी टेल देम ओके दिज आर द डिफ्रेन्ट पाथवेज होइन अथवा हाम्रो यु सो देम द अल पोसिबल पाथवेज यस समटाइम्स होइन हाउएभर वी मेक देम good enough to understand and discover their own pathways. So you identify your problem by yourself. You identify the solution for your problem by yourself. However, the techniques to identify the problem and solution is given by a psychologist. एउटा के पनि आरोप छ भने नि यो आरोप ब्लेम ओके साइकोलोजिस्टहरू चाहिँ दे हेभ अ सेट अफ क्वेसन जस्तो अनि त्यस पछाडि उनीहरूको दिमागमा एन्सर पनि अलरेडी हुन्छ अनि दे मेक देयर क्लाइन्ट यु नो इन सम वेज कम टु द एन्सर दे वान्ट भन्ने भनिन्छ क्या थाहा छैन मलाई ओके आई डोन्ट कम्प्लिटली अग्री टु द्याट होइन कहिलेकाहीँ चाहिँ कुनै कुनै रिलेसनसिपमा इफ द रिलेसनसिप इज भेरी टक्सिक एन्ड क्लाइन्टले चाहिँ बुझ्न सकिरहेको छैन द्याट यु नो वेदर आई सुड स्टे विथ द पर्सन वेदर आई सुड लिभ द पर्सन भनेर थ्रु टकिङ होइन उनीहरूकै कुरा डिस्कभर गर्दा गर्दा कहिलेकाहीँ चाहिँ कन्क्लुजनमा पुग्न सकिन्छ द्याट ओके यु नो लिभिङ वुड बी द बेस्ट डिसिजन फर यु भनेर तर वी नेभर मेक द डिसिजन होइन इट्स अ मिथ होइन ठिक छ हामीले पहिला नै एन्सर सेट गऱ्यो भने त त्यो मान्छेको कुरा नसुने जस्तो भयो नि So one more, I mean, we are dismantling one more myth, destroying the myth today. Okay, so about demographic is a very important thing, you know. तपाईको क्लाइन्टहरू पेसेन्टहरू चाहिँ कुन उमेर समूहको बढी आउने अनि कुन पेसा व्यवसाय अथवा काममा संलग्न भएको मान्छे धेरै आउने जस्तो त्यस्तो केही याद गर्नुभएको छ उमेर समूहबाट जाउँ न उमेर त आई थिङ्क 15 to 25 को पनि आइरहेको हुन्छ होइन त्योभन्दा अब 30 to 40 को पनि आइरहेको हुन्छ है कहिलेकाहीँ चाहिँ अब above 55 above 60 पेसेन्ट्स होइन कहिलेकाहीँ भेरी रेयर होला है बिकज दे फाइन्ड मी यङ होइन होइन बिकज यु नो अलिकति that's a thing yes होइन ट्रु एन्ड आइम नट यु नो स्याड टु से दिस है किनभने कहिलेकाहीँ चाहिँ 1-2जनाले त भनेकै छ तिमी त मेरो नानी जस्तै देखिरहेछौ है मैले तिमीलाई बुझाइदिनु पर्ने हो तिमीले मलाई के बुझाउँछौ मैले यतिवटा फोटो पठाएको हुन्छ नि सो त्यस्तो चाहिँ हुन्छ है तर अहिले रिसेन्टली चाहिँ कुरा गऱ्यो भने यस टिनेजर्स धेरै आइरहेको हुन्छ अलिकति टिनेजर्समा अवेरनेस पनि बढी भएको छ प्लस आई वुड से फेसन पनि भएको छ अलिकति या होइन फर इक्जाम्पल अब कसैको साथी थेरापीमा गइरहेछ अथवा यु नो इफ
she is visiting or he is visiting to going for a counseling session, उसले आफ्नो साथीलाई भन्यो भने ओहो मेरो पनि अलिअलि डिफिकल्टी भइरहेछ म पनि जानुपर्छ कि भनेर हैन अलिकति भएको छ आई वुडन्ट से त्यो ऱ्यासनलाइज गर्न मिल्दैन तर यस अलिकति फ्यासन भएको जस्तो पनि देखिन्छ तर यस टिनेजरहरूमा अवेरनेस यस्तो पनि भएको छ द्याट यु नो दे आर ट्राइङ टु पुश देयर पेरेन्ट्स अस्ति मेरोमा एउटा क्लाइन्ट आएको थियो अनि उसको मम वाज टेलिङ मी द्याट सी डजन्ट वान्ट थेरापी उसलाई काउन्सिलिङ चाहिरहेको छैन होइन उसको हाम्रो साथीले एउटा भनेको छ द्याट तिमीलाई थेरापीमा जानुपर्छ म पनि थेरापीमा गइरहेको छु भनेर मात्र मैले लगाइदिएको छु होइन सो यु जस्ट टेल हर द्याट सी डजन्ट निड काउन्सिलिङ अर थेरापी भनेर होइन सो हाउएभर जुन क्लाइन्ट आएको थियो जुन केटी आएको थियो होइन सी निडेड हेल्प ठिक छ अलिकति इमोसनल डिफिकल्टी भइरहेछ अलिकति लाइफमा केही स्ट्रेस भइरहेछ एन्ड इफ यु आर नट एबल टु फाइन्ड अ करेक्ट आन्सर इफ यु आर फिलिङ पजल्ड होइन अलिकति डिल गर्न गाह्रो भइरहेछ म्यानेज गर्न गाह्रो भइरहेछ भने वाट इज द प्रब्लम के छ त गएर कुरा मात्र गर्ने हो नि त यु रिफ्लेक्ट अपन यर ओन थट्स जस्तो हुन्छ नि त होइन सो इट्स मोर अबाउट रिफ्लेक्टिङ upon your own thoughts and being aware about your own emotions. Which a psychologist or a psychotherapist help you to reflect, exactly. अनि सो त्यो डेमोग्राफिकको कुरा गर्दाखेरि चाहिँ मोर वेलकमिङ अनि मोर सिकिङ चाहिँ यङ्गर जेनेरेसन नै छ होइन त या आई थिङ्क हामीले 15 to 40 भन्न मिल्छ अलिकति हाम्रो 20 to 30 to 40 एज ग्रुपकोमा पनि आइरहेको हुन्छ होइन अब सो टेक्निकल्ली एभ्रीवन निड्स थेरापी It's no harm seeking a therapy. It's no harm seeking a therapy. तर कहिलेकाहीँ यस्तो हुन्छ भने अलिअलि केही समस्या भएको छ एन्ड फर इक्जाम्पल मलाई अलिअलि I have not been sleeping well from 3 to 4 days, just for an example. अनि if I know someone अथवा मेरो कोही फ्यामिलीमा अथवा कोही रिलेटिभ फ्रेन्ड होइन they have already been going to a therapist होइन अनि उहाँले चाहिँ यो निन्द्रा लागिरहेको छैन यु निड टु भिजिट भनेर भनिदियो भने ठिक छ त्यो क्लाइन्ट आयो हाउएभर समटाइम्स त्यसले अझै एन्जाइटी क्रिएट गर्न सकिन्छ होइन सो यु नो ओके आई केम टु अ थेरापिस्ट मेरोमा त केही समस्या छ होइन एन्ड देन दे गो ब्याक होम दे गुगल कहिलेकाहीँ चाहिँ नभएको सिम्टमहरू पनि डेभलप हुन सकिन्छ गुगल गरेर फेरि अब आजभोलि त त्यो एक्सेस अफ इन्फर्मेसन एक्सेस अफ इन्फर्मेसनको प्रब्लमदेखि एक्सेस अफ इन्फर्मेसनको प्रब्लमसम्म आइपुग्यौँ नि त हामी अनि गुगलमा त यु नो देयर आर नम्बर अफ इन्फर्मेसन अनि कुन सही हो कुन गलत हो एउटा ब्लग पोस्टमा कसैले के लेख्दै हुन्छ नट इभन एन एक्सपर्ट अनि युट्युबमा कसैले त्यो विषयमा भिडियो बनाइदिया हुन्छ अनि डराउने क्या तर्सिने क्या होइन त्यो पनि भएको हुन्छ नि सो एट वान पोइन्ट अफ यर लाइफ यु माइट निड थेरापी तर थेरापीमा जान चाहिँ केही प्रब्लम अथवा देयर इज नो हार्म भन्न मिल्छ राइट हाउएभर मैले जुन अघि कुरा गरेको थिएँ नि मेन्टल डिसअर्डरसम्म पुग्न अगाडि नै जुन हाम्रोमा अलिअलि अलार्मिङ साइन आइरहेको हुन्छ नि होइन त्यस्तो हामीले आइडेन्टिफाई गरेर इट्स बेटर टु गो एन्ड टक अबाउट इट होइन अनि त्यो बेलामा हामीले लाइफ म्यानेजमेन्ट अथवा त्यो बेलामा कसरी म्यानेज गर्न सकिन्छ होइन गऱ्यो भने वी वोन्ट रिच द डिसअर्डर फेज नि त होइन सो Do you think ignorance is bliss? त्यो मेरो वाट्सएप स्टेटस म हेरेर सोधे हो क्वेसन थाहा छैन मलाई होइन त्यो छ वाट्सएपमा नो आई डोन्ट नो वाट्सएपमा नि स्टेटस हुन्छ बायो भन्नु समटाइम्स हो नि त कस्तो अवस्थामा अब कस्तो के इट डिपेन्ड्स अन द इन्डिभिजुअल होइन अब मलाई आज यहाँ अ भेरी ऱ्यान्डम एन्ड नन हाइपोथेटिकल इक्जाम्पल भनौँ नि होइन इट्स नट द सिचुएसन मलाई भोलि कहीँ जानु छ होइन अनि आई हेभ ए इम्पोर्टेन्ट इन्टरभ्यू टु डु टुमोरो होइन अनि अचानक चाहिँ
देयर इज समथिङ विच हेज कम होइन एन्ड मलाई चाहिँ द्याट इन्टरभ्यू इज मोर इम्पोर्टेन्ट होइन बोथ द थिङ्स आर इम्पोर्टेन्ट होइन तर त्यो इन्टरभ्यूमा जानलाई चाहिँ इज मोर इम्पोर्टेन्ट भनेर त्यो अलिकति इग्नोर गरिदियो भने त इट्स ब्लिस नि त होइन इग्नोरेन्स इज ब्लिस होइन सो मतलब it's about shifting your focus from one place to another. Yes. You need to understand what's your priority for now. अनि जुन ignorance is bliss जुन हामीले अघि जुन हजुरको क्वेसन थियो नि त्यो गुगलमा गएर त्यहाँ पनि अप्लाई हुन्छ अनि अर्को चाहिँ जुन मैले अघि इक्जाम्पल सेयर गरेको थिएँ नि अलिअलि मात्र डिफिकल्टी आइरहेछ अनि ठ्याक्क कन्क्लुजनमा पुग्ने द्याट ओके आई निड हेल्प भन्ने ठाउँमा ओके ठिक छ वी आर ह्युमन बिइङ्स नि त कहिलेकाहीँ डु यु इट इक्वल पोर्सन अफ फुड एभ्री डे so our mind can also eat or think different thoughts every day ni ta so कहिलेकाहीँ अब we can be in a very happy mood for no reason कहिलेकाहीँ अलिकति लो हुन सकिन्छ हैन सो कहिलेकाहीँ लो भएकोलाई चाहिँ थेरेपीमा जानुपर्छ अथवा मेन्टल हेल्थ प्रब्लममा हो भनेर कन्क्लुजनमा पुग्ने जस्तो म एउटा जोड्न मन लाग्यो यो डिप्रेसन एन्जाइटी भन्ने टर्महरू छन् नि यो आजभोलि डिप्रेसन चाहिँ अझ धेरै गरेर जुनसुकै सिचुएसनमा पनि प्रयोग भइदिरहेको पाइन्छ क्या जस्तो स्याडनेस भर्सेस डिप्रेसन स्याडनेस र डिप्रेसनको भिन्नता थाहा नभएर यार आई एम डिप्रेस्ड भनेर हिँडिरहेको हुन्छ नि हामी कस्तो सजिलो तरिकाले ल मलाई म त एकदम डिप्रेस भएर हिँडिरहेको छु ओहो दुई घरमा चाहिँ एकदम क्लिनिङ ह्याबिट छ भने ओहो उसलाई त ओसिडी नै छ भनेर इट्स सच अ बिग टर्म टु युज होइन people are just throwing terms कहिलेकाहीँ थाहा नपाइकन because it's sensitive and त्यो राइट ठाउँमा प्रयोग हुनु पर्यो नि त होइन exactly so how do I मैले सेल्फ एनालिसिस गर्दाखेरि म स्याड छु कि डिप्रेस छु भन्ने मैले त्यो काहीँ एउटा थ्रेसहोल्ड जस्तो थाहा पाउन के गर्न सक्छु यस्तो हुन्छ द्याट फर इक्जाम्पल अब इक्जाम्पलको थ्रुबाई कुरा गरौँ नि होइन इफ there is sudden loss in someone's life हैन loss हैन कसैको लाइफमा एउटा उसको क्लोज फ्यामिली मेम्बरको डेथ भएको छ भने के हुन्छ we will be sad रुन्छ नि हैन भोक लाग्दैन 2-3 दिन निन्द्रा पनि गाह्रो हुन सकिन्छ हैन that is a normal human reaction to the situation तर त्यही कुराहरू त्यही लक्षणहरू हैन धेरै लामो बस्यो हैन फर अ लङ्गर पिरियड अफ टाइम हाम्रो चाहिँ डेली लाइफको एक्टिभिटीमा ह्याम्पर गरिरहेछ म बिहान उठेर 9 बजे काममा पुग्नुपर्छ तर म घरमा दिनभरि सुतिरहेको छु हैन अर मेबी आई एम गोइङ टु वर्क बट आई एम क्राइङ आई एम नट एबल टु कन्सन्ट्रेट हैन त्यस्तो कुराहरू देख्यो भने यस वी निड हेल्प भनेर भन्नुपर्छ यस ओके अब वी निड हेल्प होइन अनि त्यस पछाडि हेल्प सिक गर्न चाहिँ कहाँ जाने भन्ने अर्को तनावको विषय हो क्या फाइन्डिङ अ राइट थेरापिस्ट हाउ डु आई थिङ्क अलिकति टाइमै लाग्छ होला इज देयर आइडियल थेरापिस्ट एट सच आई डोन्ट नो होइन त्यो त क्लाइन्टले बुझ्नुपर्छ होइन आई थिङ्क यसमा चाहिँ सबभन्दा ठुलो कुरा के हुन्छ भने फेथ एन्ड ट्रस्ट होइन इफ यु ट्रस्ट यर थेरापिस्ट होइन यु विल नो द्याट यर थेरापिस्ट इज हेल्पिङ यु होइन फेथ हुनु पर्यो सो हाम्रो मेजर किवर्ड चाहिँ अथवा कुनै पनि थेरापी सेसनमा अथवा काउन्सिलिङ सेसनमा के हुन्छ भने वी ट्राई टु बिल्ड द ट्रस्ट विथ आवर क्लाइन्ट्स होइन बिकज यु आर कमिङ टु अ सेसन होइन यु आर शेयरिङ यर होल लाइफ your heart in and out you are sharing your things to the therapist जुन चाहिँ हामीले अरू कोहीसँग गरेन होला हैन सो जबसम्म त्यो ट्रस्ट हुँदैन तबसम्म चाहिँ गाह्रो हुन्छ सो यु नो इफ यु आर ट्रस्टिङ यर थेरापिस्ट इफ यु आर थिङ्किङ द्याट ओके यस मैले उहाँबाट चाहिँ अथवा थेरापीबाट चाहिँ आई एम टेकिङ अवे समथिङ देन आई थिङ्क द थेरापी इज वर्किङ फर यु
होइन थेरापी भनेपछि आज आएछु म एउटा थेरापीमा हो भोलि बिहान उठेपछि त मेरो सबै प्रब्लम गइसक्यो हुन्छ भने कहिले हुँदैन इट्स अ लङ प्रोसिजर होइन इट्स नट समथिङ लाइक अ स्टमक एक अर भाइरल इन्फेक्सन भएको छ है पेन किलर खायो निको भयो त्यस्तो हुँदैन नि त आज मेरो मुड चाहिँ एकदम राम्रो हुन सकिन्छ भोलि मेरो मुड अलिकति लो हुन सकिन्छ नि त कहिलेकाहीँ थेरापीमा आउँदाखेरि मान्छेहरूले आफ्नो एकदम डिप कुराहरू सेयर गर्दाखेरि वी टेल देम कि मेबी तपाईँलाई 2-3 दिन अलिकति स्याड फिल पनि हुन सकिन्छ बिकज उनीहरूले चाहिँ पहिलाको कुरा निकालेर कुरा गरिरहेको हुन्छ नि त लाइक फर इक्जाम्पल इफ आई एम डिलिङ विथ अ 30-year-old person होइन अनि हामीले उसको चाइल्डहुडको कुरा गर्यो होइन एन्ड इफ द पर्सन हेज अ बेटर चाइल्डहुड होइन अनि कहिलेकाहीँ चाहिँ कसैलाई त मन हल्का भएर एकदम सजिलो पनि हुन्छ तर कसैलाई चाहिँ दे अगेन गो इन्टु द्याट मुड नि त दे अगेन रिमेम्बर वाट दे हेभ गन थ्रु नि त सो त्यस्तो हुन्छ सो एउटा यो आज हजुर आउने भनेर थाहा भएपछि मेरो एकजना साथीले मलाई बिहान कल गर्नुभएको थियो अनि उहाँले आफ्नो एक्सपिरियन्स सुनाउँदै हुनुहुन्थ्यो यो चाहिँ प्रब्लम विथ फाइन्डिङ अ राइट थेरापिस्टको कुरामा कस्तो भयो भन्दाखेरि डिप्रेसन चाहिँ सो डिप्रेस्ड भनेर सधैँ एकदमै स्याड भएर एकदमै लो भएर बसिरहने पनि हुँदैन नि त इट फ्लक्चुएट्स नि त अनि उहाँको चाहिँ कस्तो भयो अरे भन्दाखेरि सी वाज विथ द थेरापिस्ट होइन अनि on a particular day she was a bit more happy अलि खुलिरहेको थियो अलि ह्याप्पी चियरफुल थियो अनि ए ल तिम्रो त ठिक भएछ भन्ने कुरा गरे अरे क्या थेरापिस्टले अनि अब त्यो पेसेन्टले अब क्लाइन्टले बुझिरहेछ कि इट्स फ्लक्चुएटिङ अहिले एकछिन मलाई टेम्पोररीली म अलिकति ह्याप्पी भयो जस्तो भएको हो अगेन आइएम गोइङ अन द सेम लुप त्यो उसमा म फर्किन्छु भन्ने उसलाई थाहा छ तर हाउ कुडन्ट अ थेरापिस्ट गेट द्याट त्यो त आई थिङ्क क्लाइन्टले आफ्नो तर्फबाट देखिरहेछ नि द्याट द थेरापिस्ट इज नट अन्डरस्ट्यान्डिङ मेबी द थेरापिस्ट इज ट्राइङ टु मोटिभेट रिइन्फोर्स द पोजिटिभ बिहेभियर इमोसन होइन रिइन्फोर्समेन्ट जस्तो पनि त कुरा हुन्छ नि होइन बच्चाहरूमा कस्तो हुन्छ नि त इफ यु विल बी स्कोर द हाइएस्ट ग्रेड म तिमीलाई यो किनिदिन्छु कस्तो मोटिभेट भयो रिवार्ड सिस्टम होइन सो मेबी तपाईँको साथीले चाहिँ बिकज आई एम नट इन द सिचुएसन होइन मलाई थाहा छैन सो आई वुड बी द रङ पर्सन टु जज तर मैले चाहिँ आई एम रिपोर्टिङ इट होइन सो इट वुड बी भेरी रङ टु मेक अ कन्क्लुजन यस होइन तर यस हामीले एउटा तर्क के हेर्न सकिन्छ भने द थेरापिस्ट माइट be trying to reinforce reward just can therapists go wrong I don't know कसरी wrong in what sense? No what I'm trying to say is so त्यो reinforce गरेको भन्ने पर्सपेक्टिभ आयो नि त्यसको सट्टामा त्यो सिचुएसनलाई त्यो उसको फ्लक्चुएसन अफ इमोसनलाई चाहिँ रिड गर्न नसकेको पनि त हुन सक्छ नि हैन र हुन सकिन्छ धेरै क्लाइन्टहरूले त फेक पनि गर्छ नि त्यो काउन्टर आर्गुमेन्ट फेक गरिदिन्छ नि एभ्रीवन इज ह्युमन बिइङ सो फ्लज सो फेक गरिदिन्छ नि मलाई त यो भइरहेछ होइन मेबी प्रोक्रास्टिनेट पनि गरिदिन्छ है धेरै क्लाइन्ट्सहरूले सो हु इज मोर रेस्पोन्सिबल आई थिङ्क बोथ होइन if the client is coming to a therapy therapist को मात्र रोल हुँदैन नि client has also an assignment कि मेरो प्रब्लम के हो भनेर we are not robots अथवा हामी we don't have a scanner नि त that I can scan your body अथवा scan your mind I wish त्यस्तो हुन्थ्यो होला हैन कि okay I can understand what your childhood has been what your adulthood life has been भनेर what are the problems which you are going through time लाग्छ नि it's not that therapy मा आउनु बित्तिकै we share everything okay it takes time कसैले चाहिँ फर्स्ट सेसन सेकेन्ड सेसनमै सबै कुरा खोलिदिन्छ कसैलाई 2 महिना पनि लाग्छ नि
I still remember त्यो त मैले जब I was doing internship Escorts ma during my graduation time. त्यो बेलामा of course I was not leading the case, but I was sitting with my seniors. हैन हाम्रो डाक्टरसँग बसेर I was observing the case. So त्यसमा के भएको थियो भने त्यो लेडीलाई she was being abused आफ्नै घरमा हैन. She was coming for a counseling session for almost like 5 to 6 sessions. फेरि बिस्तारै कम्फर्टेबल भएपछि I think almost 2 months पछि उसले डिस्क्लोज गर्यो होला that you know she was I have been through this. So it is not that कि आजै आयो भने थेरापिस्टले चाहिँ त्यो पनि भनिरहेको हुन्छ हामीले आफ्नो क्लाइन्ट्सलाई you can take your time. If you're not comfortable about talking this, पछि कुरा गर्दा हुन्छ when you're comfortable. त्यसमा फेरि त्यो ट्रस्ट फ्याक्टर आयो नि. So if you're trusting your therapist, if you're thinking that तपाईँ र उसको वाइब मिलिरहेछ, उसले तपाईँको कुरा बुझिरहेछ जुन तपाईँले बुझाउन खोजिराख्नु भएको छ भने yes, I think he or she is the ideal therapist. अथवा के भनौँ हजुरले के वर्ड युज गर्नुभएको थियो राइट थेरापिस्ट? No, I think you used something else. अरू एउटा के भनिन्छ भने नि people around you, people surrounding you do not seek therapy. That is why you need to go to therapy भन्छ क्या. भन्नको मतलब तपाईँ जो मान्छेसँग डे टु डे लाइफमा इन्टरेक्ट गरिरहनु भएको हुन्छ होइन, उनीहरूलाई चाहिँ एकदमै थेरापीको जरुरी हुन्छ अनि उनीहरू थेरापी गइदिँदैन एन्ड देन तपाईँले जानुपर्छ क्या थेरापी उनीहरूको कारणले. सो यो चाहिँ धेरै जसो पेरेन्ट र किड चिल्ड्रेनको मा आउँछ क्या कुरा. जस्तो अब बाउ आमाहरू चाहिँ दे ह्याभ सर्टेन टक्सिक ट्रेट्स अनि उनीहरूलाई त्यो थाहा हुँदैन, आफूलाई थाहा हुँदैन, दे थिङ्क दे आर राइट. अनि त्यस पछाडि त्यो चाहिँ बच्चाहरूले त्यसको परिणाम चाहिँ बच्चाहरूले भोगिरहेको हुन्छ अनि त्यसपछि उनीहरू जान्छ अनि भाइस वर्सा है फेरि. अब टक्सिक ट्रेट त नभनौँ है, आई वुड से जेनेरेसन ग्याप है. फर इक्जाम्पल मैले आफ्नै कुरा गरेँ भने माई पेरेन्ट्स र हाम्रो त जेनेरेसन ग्याप भयो नि. द वे दे हेभ बिन ग्रोन अप, द वे आई एम ग्रोन अप, द वे माई सन इज ग्रोइङ अप, इट्स डिफ्रेन्ट नि त होइन. सो उहाँहरूले डेली लाइफमा अथवा हाम्रो जुन पर्सपेक्टिभ छ इट कुड बी डिफ्रेन्ट होइन, इट कुड बी डिफ्रेन्ट होइन. पहिलाको अब आफ्नै आमा बाउको कुरा गऱ्यो भने दे हेभ सोसियल मिडियै थिएन नि होइन. अब मैले मोबाइल पाएको when I was going for my graduation. आज भोलि त कति छिटो पाइरहेको हुन्छ नि त बच्चाहरूले मोबाइल फोन. सो द्याट इज जेनेरेसन ग्याप होइन. यस डेफिनेटली पेरेन्ट्सले गर्दाखेरि अथवा फ्यामिलीमा डिस्प्युट भएपछि अथवा हस्बेन्ड वाइफमा डिस्प्युट भएपछि बच्चाको मेन्टल हेल्थमा असर चाहिँ पर्छ. If someone is grown up in a family situation where उसको आमा बुवाको जहिले पनि झगडा भइरहेको थियो होइन, जसरी अहिले अस्ति मेरो एउटा केस आइरहेको थियो, त्यसमा चाहिँ उहाँले के भन्नुभयो भने I mean I cannot share much about anyone's personal life, तर that उहाँको मम ड्याडको रिलेसनसिप ले गर्दाखेरि इट डिड इफेक्ट उसको चाइल्डहुड एक्सपिरियन्स. अनि त्यसले गर्दाखेरि उहाँको अहिले चाहिँ मेन्टल हेल्थ अहिले चाहिँ उहाँलाई जुन एन्जाइटी प्रब्लम भइरहेछ, सो वाट इज ओभरवेल्मिङ फर हर अथवा उहाँलाई के कुरा कोप गर्न गाह्रो भइरहेछ भने मेरो चाइल्डहुड यस्तो किन भयो. सो डेफिनेटली पेरेन्ट चाइल्ड रिलेसनसिप राम्रो छैन भने दुवैको मेन्टल हेल्थमा असर गर्दो रहेछ. अलराइट. अनि यो फेरि टक्सिक ट्रेट भन्ने कुरा, टक्सिसिटी पनि धेरै हदसम्म चाहिँ जो मान्छे टक्सिक छ उसले त त्यो टक्सिक छ भन्ने थाहा पाएको थियो भने त्यस्तो हुँदैन थियो होला नि त. अनि त्यो टक्सिक हो भन्ने नै
रियलाइजेसन पनि नभएको कन्डिसन पनि हुन्छ है. यस डेफिनेटली हुन्छ नि. थाहा हुँदैन नि द्याट आई एम इन अ रिलेसनसिप. कोही रिलेसनसिपमा छ अनि जोसँग रिलेसनसिप छ होइन उहाँले त अनकन्डिसनल लभ फर इक्जाम्पल वान पार्टनर इज सोइङ अनकन्डिसनल लभ हाउएभर द अदरको रिलेसनसिप चाहिँ टक्सिक भइरहेछ. राइट. सो अब यसको लागि चाहिँ अब रिलेसनसिपमा केही कुरा गर्दाखेरि बोथ अफ देम निड टु बी ओपन होइन फर कन्स्ट्रक्टिभली कुरा गऱ्यो भने कन्स्ट्रक्टिभ क्रिटिसिजम एउटा हुन्छ नि त होइन वेयर यु क्यान टक अबाउट इट. कहिलेकाहीँ यस्तो पनि हुन्छ द्याट एक्सेप्ट गर्न पनि गाह्रो हुन्छ द्याट वेदर यर पार्टनर इज टक्सिक अर नट अथवा जुन पार्टनर टक्सिक भइरहेछ त्यसले पनि एक्सेप्ट गर्न गाह्रो हुन्छ द्याट एम आई बिङ टक्सिक होइन. सो अब त्यस्तो केसेसहरूमा चाहिँ त्यस्तो केसेसहरू छ भने प्लिज कन्ट्याक्ट हर. त्यस्तो केसेसहरूमा चाहिँ वी प्रोभाइड काउन्सिलिङ टु बोथ द पार्टनर्स होइन. कहिलेकाहीँ कोही आउँदैन नि पार्टनर आउँदैन नि त. दे से वी आर गुड हाम्रोमा केही चेन्ज गर्नु पर्दैन. ही अर सी इज ह्याभिङ डिप्रेसन तपाईँ उहाँलाई नै ठिक पार्नु होइन. द्याट इज एक्सेप्टेन्स. त्यसमा चाहिँ जुन तपाईँले अघि कुरा गर्नुभएको थियो नि इग्नोरेन्स इज प्लेस त्यो चाहिँ आउनु पर्यो होइन. इफ द अदर पार्टनर इज नट रियलाइजिङ अर एक्सेप्टिङ कि उहाँको बिहेभियरले गर्दाखेरि अर्को मान्छेको मानसिक स्वास्थ्यमा यस्तो असर परिरहेछ भने हाउ टु मुभ अन. ओके होइन मानसिक स्वास्थ्य त एकजनाको बिग्रिरहेछ अथवा दुईजनाको पनि बिग्रिन सकिन्छ. हामीले इक्जाम्पलको कुरा गर्दाखेरि मानसिक स्वास्थ्य एकजनाको मात्र बिग्रिरहेछ नि त. राइट. सो द अदर थिङ इज यो मेन्टल हेल्थ इस्यु चाहिँ इट गेट्स बिल्ड अप एज यु ग्रो अप हो कि होइन. जस्तो अब टिन एजमा हुने होइन अब 20sमा हुने 30sमा हुने त्यस पछाडि त अझ यो मिड लाइफ क्राइसिसको कुरा पनि गरिन्छ. सो वाट इज इट लाइक? इट डिपेन्ड्स होइन बडी इन्टेन्स हुन्छ कि हो. अब चाइल्डहुडमा केही ट्रमा भएको छ अथवा चाइल्डहुड एक्सपिरियन्स ब्याड भएको छ होइन त्यही प्रब्लम रिजल्भ भयो भने मेबी एडल्ट लाइफमा गाह्रो नहुन सकिन्छ है. तर चाइल्डहुडमा पनि गाह्रो भएको छ होइन फेरि टिनेजर फेजमा पनि गाह्रो भइरहेछ अनि बल्ल एडल्टहुडवाला फेजमा आएर रियलाइजेसन भइरहेछ भने देन इट माइट टेक टाइम. किनभने चाइल्डहुड पनि एक्सप्लोर गर्नु पर्यो टिनेजर फेज एडोलेसेन्ट फेज सबै फेज एक्सप्लोर गर्नु पर्यो नि त होइन. सो जति छिटो हामीले एड्रेस गर्यो इस्युलाई त्यति छिटो निको हुने हो. मिड लाइफ क्राइसिस भन्ने कुरा चाहिँ यो त्यसमा धेरै भेरिएबलहरू भएर हो धेरैतिरको रेस्पोन्सिबिलिटी अनि एउटा अलि अगाडि केही गर्न नसकेको डिसअपोइन्टमेन्ट आफैप्रतिको रिग्रेटहरूले गर्थ्यो अलिकति रियलाइजेसन भनौँ नि द्याट मैले यो गर्न सकिनँ अथवा मैले वाट इफ मैले यो गरे हुन्थ्यो भने फर इक्जाम्पल मैले आफ्नै कुरा गरेँ भने देयर वाज अ टाइम वेन यु नो मैले सबैलाई वेन आई वाज प्रेग्नेन्ट होइन त्यो बेलामा मेरो करियर वाज टेकिङ अ भेरी गुड पिक होइन त्यो बेलामा एकदम गुड पिकमा गइरहेको थियो एन्ड देन मेरो बाबु भएपछि मैले मेटर्निटी लिभ लिएँ नि त होइन अनि मैले चाहिँ मैले त्यो नलिएदिए भएमा मेरो करियर अहिले एकदम अगाडिसम्म पुग्थ्यो. सो यु नो द्याट डिसअपोइन्टमेन्ट विथ माइसेल्फ होइन. सो प्रेग्नेन्सीको कुरा गर्नुभयो क्यान वी टक अबाउट postpartum depression? Yes, definitely. कस्तो यस्तो हुन्छ द्याट अब यसमा पनि आई हेभ अगेन अ स्टोरी फर माइसेल्फ होइन यस्तो हुन्छ द्याट every woman gives a birth and that's a very wonderful and beautiful moment. तर इनिशियली अब 9 महिनादेखि बच्चा पेटमा छ भने there are so many hormonal changes going inside the body होइन which we can't see. Yes. Which people can't see. Yes. अनि अब अचानक बच्चा निस्किया छ भने बडीलाई एडजस्ट हुन त टाइम लाग्छ नि. सो देयर कुड बी अ लट अफ हर्मोनल चेन्जेस होइन अनि त्यसले गर्दाखेरि इनिसियली जुन अलिअलि सिम्टम्सहरू लक्षणहरू देखिन्छ नि सो वी कल इट पोस्टपार्टम ब्लुज विच इज भेरी नर्मल होइन मोस्ट अफ द वुमेनमा हुन्छ. हामीले पढेको छ चिनेको छ भने वी एड्रेस इट नभए त हाम्रो बाजेहरूको टाइममा त उहाँले यतिकै अब ठिक भइहाल्छ भनेर नयाँ रिस्पोन्सिबिलिटी आएर अलिकति एडजस्ट हुन टाइम लाग्यो भनेर एक्सेप्ट गरिदिन्छ
है सो पोस्टपार्टम ब्लुजमा कस्तो हुन्छ भने रुन मन लाग्ने होइन यु डोन्ट फिल डोन्ट फिल अट्याच टु द बेबी त्यति होइन रेस्पोन्सिबिलिटी लिन मन नलाग्ने होइन सो द्याट इज भेरी नर्मल तर त्यो पोस्टपार्टम ब्लूको फेज होइन इफ 2 to 3 weeks होइन or more than 3 weeks पछि पनि कन्टिन्यू भइरहेछ होइन भने द्याट इज पोस्टपार्टम डिप्रेसन सो मैले आफ्नो एक्सपिरियन्स कुरा गर्दाखेरि पनि मेरो डेलिभरी भएपछि त्यो दिन त आई वाज इन्टु स्लिप हुन्डी होइन एकदम निन्द्रा लागिरहेको थियो त्यसको नेक्स्ट डे आई वाज इन हस्पिटल फर अलमोस्ट 5 days होइन त्यो त्यहाँ हस्पिटलमा 3-4 दिन त म रोएर मात्र बिताउँथेँ एन्ड देयर वाज नो रिजन फर इट नो रिजन आई वाज ह्याप्पी माई बेबी वाज born आई वाज ह्याप्पी टु होल्ड माई बेबी होइन आई वाज ह्याप्पी टु बी अ मदर होइन तर आई वाज जस्ट क्राइङ अनि घर पुग्न साथै इट वेन्ट अवे होइन सो इट्स ओके लाइफमा एउटा ठुलो चेन्ज आएछ नि त होइन बडीमा एउटा ठुलो चेन्ज आएछ नि त we will need some time to get adjusted with it नि होइन फेरि यस्तो छ द्याट पोस्टपार्टम डिप्रेसन भनेपछि वुमेन्समा मात्र होइन मेनमा पनि देख्दो रहेछ जसको बारेमा त हामीले धेरै कुरै गर्दैन जुन हाम्रो थियो नि स्टिरियोटाइप अथवा मर्दको दर्द नै होता जुन हामीले कुरा गरेको थियो नि होइन सो मेनमा पनि देखिन्छ डेफिनेटली मेनहरूमा त हर्मोनल चेन्ज होइन होला नि त त्यही भन्न लाग्छु म होइन मेनमा जसरी वुमेनको बडी हर्मोनल चेन्जेस भइरहेछ त्यो सबै हुँदैन तर उसको लाइफ पनि त चेन्ज भइरहेछ नि त राति बच्चा उठेर हेर्नु पर्यो फाइनेन्सियल सपोर्ट बढी भयो त्यो एक्सटर्नल रेस्पोन्सिबिलिटिजहरू लट अफ रेस्पोन्सिबिलिटिज हेज एडेड अन नि त अब इफ युआर नट स्टेइङ विथ यर फ्यामिली होइन तपाईँ न्युक्लियर भएर बसिराख्नु भएको छ भने यु निड टु टेक टर्न्स होइन स्लिप डिस्टर्ब भइरहेछ कति कुराहरू चेन्ज आउँछ नि त मेनको लाइफमा पनि सो यस मेन डु अल्सो सफर फ्रम पोस्टपार्टम डिप्रेसन सो प्रेग्नेन्सीको कुरा भयो पोस्टपार्टम ब्लुजको कुरा भयो पोस्टपार्टम डिप्रेसनको कुरा भयो अब जब बच्चा जन्मिन्छ बच्चा जन्मेर इन्फ्यान्ट हुँदाखेरि टडलर हुँदाखेरि त्यो बेला चाहिँ उनीहरूको अर्लिएस्ट मेमोरी फर्मेसन भइरहेको हुन्छ नि त होइन अनि एउटा यो सिग्मन्ड फ्राइडको के अरे इड इगो र सुपर इगो भन्ने त्यो एउटा पर्सनालिटी थियोरीमा आउँछ नि 3टा कुरा त्यसमा चाहिँ इड जुन प्रिमिटिभ ब्रेन or let's say प्रिमिटिभ इन्स्टिङ्क्टहरू भनौँ न एकदमै बेसिक इन्स्टिङ्क्टहरूलाई चाहिँ त्यसले काम गर्ने अनि अरू 2टाको अरू रोलहरू छ विच युल एक्सप्लेन इट होला अनि यसमा मैले के जोड्न खोजेको भन्दाखेरि त्यो इन्फ्यान्टले जब उसको इन्स्टिङ्क्टिभ सिस्टम अफ द ब्रेन होइन इड चाहिँ एक्टिभेट भइरहेको बेलामा घरको वातावरण कस्तो छ इन्भाइरोमेन्ट होइन बाबुआमाको डाइनामिक्स कस्तो छ कसरी कुरा गर्छ अल द्याटले पनि धेरै असर गरिरहनु हुन्छ होला नि होइन सो हाउ डु वी ह्यान्डल बिकज इट इज भेरी डेलिकेट नि त द अर्लिएस्ट मेमोरी फर्मेसन भनेपछि इट्स सो सेन्सिटिभ होइन हाउ डु वी गो अबाउट इट अनि इट्स अ भेरी सेन्सिटिभ थिङ नि त होइन बच्चाको जुन ब्रेन भनौँ नि इट्स लाइक अ ब्ल्याङ्क स्लेट के त्यो बेलामा होइन वी जस्ट कलर इट विथ हाम्रो पेन्ट यस होइन हाम्रो एक्सपिरियन्सहरू हेरेर होइन जसरी धेरैजनाले भनिरहेको हुन्छ नि सेकेन्ड बेबी इज इजी टु ट्याकल सेकेन्ड बच्चाले त आफै हेरेर खान सिकिरहेको हुन्छ किनभने आफ्नो एल्डर सिब्लिङलाई देखेर गरिरहेको हुन्छ होइन जुन सिग्मन्ड फ्रॉइडको तपाईँले कुरा गर्नुभयो नि इज अ भेरी फेमस फादर अफ साइकोलोजी फादर अफ साइकोलोजी उहाँले नै टक थेरापी इन्ट्रोड्युस गर्नुभएको है जसमा चाहिँ वी टक टु आवर क्लायन्ट्स वी डिस्कभर वाट दे आर गोइङ थ्रु एन्ड हाउ द्याट क्यान गेट बेटर होइन सो इट भनेको के हो भने हाम्रो अनकन्सियस माइन्ड होइन सो यु नो द्याट विल हेभ अ लट अफ डिजायर्स होइन द के अरे सिग्मन्ड्स फ्रायर्स आइसबर्ग भन्छ होइन सो त्यो टिप अफ द आइसबर्ग एन्ड त्यहाँदेखि बिचको
तलको धेरै नदेखिने पार्ट चाहिँ अनकन्सियस यस होइन सो द्याट इज चाहिँ इन्फ्यान्टमा चाहिँ सानो बच्चाहरूकोमा चाहिँ त्यो सबभन्दा पावरफुल हुन्छ ओके होइन सो द्याट इज इट भनेपछि द्याट इज हाम्रो अनकन्सियस माइन्ड जुन हाम्रो डिजायर्सहरू भइरहेको हुन्छ होइन हाम्रो इन्स्टिङ्क्ट हाम्रो मनले केही चाहिन्छ सर्भाइभल इन्स्टिङ्क्ट बेसिकली होइन अनि इगो भनेपछि जुन हाम्रो इडको जुन त्यसलाई फुलफिल गरिदिने यसको पनि उहाँले एउटा इक्जाम्पल सेयर गर्नुभएको थियो हर्स र राइडर सो द हर्स इज यर इड एन्ड जुन राइडर छ जसले हर्सलाई डाइरेक्सन दिइरहेछ द्याट इज यर इगो है अनि सुपर इगो भनेपछि मोरालिटीसँग रिलेट हुन्छ इट्स लाइक यसरी पनि भन्न सकिन्छ जस्तो इड इज लाइक यो प्रिमिटिभ or सर्भाइभल इन्स्टिङ्क्ट एकदमै बेसिक इन्स्टिङ्क्ट अनि इगोले चाहिँ त्यो रियालिटीसँग जोड्ने त्यो त्यसलाई र यसलाई जोड्ने इडलाई जोड्ने एन्ड देन सुपर इगो चाहिँ अब वाट इज राइट वाट इज रङ एन्ड देन मोर आइडियलिस्ट हुन खोज्ने अलि आदर्शलाई पछ्याउने यस डेफिनेटली वाट आई एम राइट नाउ एन्ड वाट आई वान्ट टु बी हो अलराइट सो जुन तपाईँले इन्फेन्टको हाम्रो फ्यामिलीले अथवा इन्भाइरोमेन्टले कतिको असर गर्छ एकदम ठुलो रोल प्ले गर्छ नि त होइन हाउ अ चाइल्ड इज सिइङ फ्यामिलीमा कस्तो डाइनामिक्स छ होइन हस्बेन्ड र वाइफको बिचमा कस्तो रिलेसनसिप भइरहेछ हाउ वान पार्टनर इज ट्रिटिङ द अदर पार्टनर होइन इफ समन इज ग्रोन अप सिइङ अ हस्बेन्ड होइन आफ्नो फिजिकली अब्युजिङ होइन मदर मेबी उसले कहीँ दिमागमा लिन सकिन्छ नि त द्याट ओके दिस इज द करेक्ट बिहेभियर अनकन्सियस माइन्ड यस which is all mostly repressed हैन अनि कति बेला कुन ट्रिगर पोइन्ट पाएर निस्किन्छ भन्ने चाहिँ हाम्रो डर लाग्छ थेरापीमा चाहिँ वी ट्राई टु डिस्कभर दोज डिजायर्स होइन जुन चाहिँ मान्छेहरूले कन्सियसली चाहिँ मलाई त केही समस्या छैन मलाई केही स्ट्रेस छैन भनेर आइरहेको हुन्छ नि त तर मेरोमा यो सिम्टम्सहरू देखिरहेछ वाइ एम आई नट एबल टु स्लिप तर मेरो लाइफमा त केही तनाव छैन वी स्लोली डिस्कभर द अनकन्सियस माइन्ड द्याट ओके देयर कुड बी समथिङ The goal of psychoanalysis is to make the unconscious conscious भन्छ नि त्यो ब्यालेन्स क्रिएट गर्ने यो त्यो यसमा चाहिँ मैले एउटा कुरा के थप्नु मिल्छ भने हाम्रो एउटा रियल सेल्फ हुन्छ अनि एउटा आइडियल सेल्फ होइन सो रियल सेल्फ भनेपछि वाट आई एम राइट नाउ है मैले के गरिरहेको छु म कस्तो छु आइडियल सेल्फ इज वाट आई वान्ट टु बी होइन सो इफ देयर इज सम काइन्ड अफ इम्ब्यालेन्स बिट्विन हाम्रो रियल र आइडियल सेल्फ then you have some kind of difficulties in your life. Then you might, have emotional difficulties later, maybe, problem in a socket. Right. Ani, यो serial killerहरू हुन्छ नि अनि इभन त्यो यिनीहरूको पनि अनकन्सियस माइन्ड फर्मेसन त्यस्तै बर्बाद तरिकाले भएर पनि त्यस्तो ठुलो रोल होला है त्यो बिकज इट्स सो डिप अनि त्यो तल त धेरै जस्तो टिप अफ द आइसबर्ग भने त यति त होइन त्यो चट्टान त तल ठुलो छ नि त त्यो भित्रको कहिलेदेखिको चाहिँ रिप्रेस्ड आइडियाजहरू इमोसन्सहरू हाउ डु वी ब्यालेन्स How do you balance? Balance no, I mean. So ego tries to balance, Ego tries to balance between your id and super ego. For example, I want to go to a birthday party. Hey, अनि घरमा चाहिँ गेस्ट आइदिएछ है सो माई इड वान्ट्स टु गो टु द बर्थडे पार्टी अनि मेरो इगोले ल हुन्छ जाँदा हुन्छ भनेर हुन्छ बट माई सुपर इगो इज सेइङ ओके नो यु हेभ गेस्ट एट यर होम होइन जानु हुँदैन भनेर सो देयर इज एन इम्ब्यालेन्स नि त होइन मनमा झगडा पर्यो नि त अनि गाह्रो भयो सो इफ युआर गोइङ टु द बर्थडे पार्टी यु माइट स्टिल हेभ गिल्ट फिलिङ द्याट यु लेफ्ट गेस्ट एट होम if you're staying home you might have that guilt feeling that why didn't you go for the birthday party so we need to identify that when do
हाम्रो सुपर इगो कहिले माथि राख्ने हो होइन कहिले हाम्रो इगो माथि राख्ने हो होइन हाउ डु वी सिक ब्यालेन्स भनेर जुन कुरा गर्नुभयो नि द्याट इज लाइक वी निड टु आइडेन्टिफाई वाट वी वान्ट होइन मैले राइट अगाडि मान्छेको अथवा सोसाइटीमा इफ आई एम बिङ अ पिपल प्लिजर होइन द्याट इज समथिङ विच आई वान्ट नि त होइन त्यो त मैले चाहिरहेको छु नि त द्याट एभ्री वान सुड से ओके यस स्नेहा इज अ भेरी गुड गर्ल कस्तो राम्रो छ भनेर द्याट इज वाट आई एम लुकिङ फर नि त द्याट इज वाट यु आर प्रोजेक्टिङ योर सेल्फ टु बी इन फ्रन्ट अफ द पिपल एन्ड सोसाइटी तर त्यसको सबभन्दा डिप कुरा के हो भने मान्छेले चाहिँ सोसाइटीमा सर्भाइभ गर्नलाई चाहिँ सी इज बिहेभिङ दिस वे होइन बट होइन होइन तर हामीले चाहिँ त्यो त मेरो इनर ड्राइभ छ नि त द्याट आई वान्ट टु बी सोसियली एक्सेप्टेड बाई एभ्री वान होइन देयर आर सो मेनी पिपल सबैजना सबै पार्टीमा जाँदैन नि राइट ओके सो अब यो कुराको टेक अवे चाहिँ के भयो भन्दाखेरि ह्युमन माइन्ड इज फ्रेजाइल यस डेफिनेटली एन्ड इट्स भेरी डेलिकेट सेन्सिटिभ नट डेलिकेट त भन्न मिल्छ होइन एकदमै सेन्सिटिभ छ सो यसलाई चाहिँ सो धेरै ठुलो रोल फेरि अनकन्सियस कसरी फर्म भएको छ भन्नेले प्ले गर्दो रहेछ भने चाहिँ त्यही बच्चैदेखि त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पर्यो होइन इट अल बोइल्स डाउन टु what kind of environment you are exposed to. Creating a positive environment in your family will definitely help your child to grow better. For example, अब बच्चाले चाहिँ एकदम ट्यान्ट्रम सो गरिरहेछ होइन अचानक चाहिँ अब इज अ भेरी गुड बोय है अब मैले आफ्नै छोराको कुरा गरेँ भने अब 5 days इज अ भेरी गुड बोय अन्त फर इक्जाम्पल अन फ्राइडे उसले एकदम ट्यान्ट्रम सो गरिरहेछ होइन सो वी डोन्ट निड टु से द्याट हि इज अ ब्याड बोय लेट्स फिगर आउट के भइरहेछ उसँग वाट इज उसलाई के गाह्रो भइरहेछ कि इज हि गोइङ थ्रु एनी काइन्ड अफ इमोसन विच हि इज नट एबल टु एक्सप्रेस अनि उसले चाहिँ त्यो ट्यान्ट्रमको रूपमा देखाइरहेछ अटेन्सन सिक गर्नलाई गरिरहेको हो कि आर वी नट पेइङ इनफ अटेन्सन टु द चाइल्ड So I think it's a very huge topic. Very complicated पनि हैन I think एउटा पडकास्ट गर्न मिल्छ होला on parenting. त्यही भएर भइरहेछ पेरेन्टिङ पनि हो राइट पेरेन्टिङ भयो नि त अब can we talk about the spiritual aspect of mental health जस्तो how do the world of psychology look at the world of spirituality आजभोलि दुईटा मर्ज भएको पनि देखिन्छ क्या स्पिरिचुअल साइकोलोजी भनेर अब मेडिटेसनहरूको चाहिँ आई अल्सो मैले पनि आई डु बिलिभ इन द कन्सेप्ट अफ मेडिटेसन होइन यस इट हेल्प्स यु टु प्र्याक्टिस यस आई डु होइन त्यो हामीलाई काम डाउन गर्न पनि मद्दत गरिदिन्छ देयर हेभ बिन अ लट अफ रिसर्च अल्सो इन दिस फिल्ड होइन द्याट मेडिटेसन हेल्प्स यु टु have a calmness over your body होइन अलिकति रेस्टलेसनेसलाई कम गरिदिन्छ भनेर है अनि अरू स्पिरिचुअल बारेमा कुरा गऱ्यो भने धेरै क्लाइन्ट्सहरू आउँछ दे से द्याट वी आर गोइङ टु माता होइन माताजी वी आर गोइङ टु दिस टेम्पल वी आर चिना देखाउन गइरहेको हुन्छ होइन सो वी टेल देम टु गो बिकज द्याट इज देयर फेथ नि त मनको शान्ति हो नि त फेथ हो नि त ट्रस्ट छ नि त होइन दे थिङ्क द्याट ओके दिस इज हेल्पिङ देम then that will definitely help them. Right. The faith or trust ko kura bhayo. Okay. Can I share something? Yes. So म पनि यो मेडिटेसन प्र्याक्टिस चाहिँ गर्छु होइन अलि अगाडि त एकदमै इन्टेन्सली गर्थेँ अहिले चाहिँ अलिअलि गर्छु सो देयर्स विपासना भन्ने त सुन्नुभयो होला होइन विपासना नै चाहिँ गरे होइन तर त्यसको कन्सेप्टबाट बुझाउन एकदमै सजिलो हुन्छ क्या सो दे टेल यु टु फोकस concentrate or focus on the pattern of breathing के इनहेलिङ र एक्सहेलिङमा फोकस गर भन्छ होइन सो त्यति बेला त्यो फोकस गर्दाखेरि यो जुन बहाव छ नि हावाको त्यसले यता कतातिर टच गरेर गएको एउटा थ्रेड जस्तो बनेको त्यो फिल हुन्छ क्या त्यस्तो देखिन्छ होइन सो अनि त्यो हुँदाखेरि चाहिँ कति धेरै कुराहरूतिर दिमाग उडिरहेको हुन्छ गइरहेको हुन्छ त्यो एक ठाउँमा ठ्याक्क आउँछ होइन एक ठाउँमा ठ्याक्क आएपछि एक खालको क्ल्यारिटी पनि मिल्ने रहेछ क्या त्यो क्ल्यारिटी नहुँदाखेरि पनि मान्छेहरू धेरै तनावमा परिरहेको हुन्छ नि त अनि अल्सो लाइक देयर्स दिस कन्सेप्ट अफ
एउटा स्थित प्रज्ञ भन्छ क्या संस्कृतमा ओके त्यो चाहिँ स्थित प्रज्ञ यो भगवत गीतामा धेरै आउँछ यो कुरा कृष्णले चाहिँ अर्जुनलाई बुझाइरहँदाखेरि सो इट अल मिन्स वाट इट मिन्स इज त्यो नन जजमेन्टल हुने भन्न खोजेको क्या एक्ज्याक्टली स्थित प्रज्ञ भनेको हरेक चिजलाई जे हो त्यही रूपमा देख्न सक्ने अनि त्यो बायसेसहरू कग्निटिभ बायस कग्निटिभ डिसोनेन्स देयर इज लट अफ थिङ नि होइन अनि त्यो नन जजमेन्टल भएर बस्न मात्रै सक्दाखेरि पनि हुन्छ नि इट्स अ डिफ्रेन्ट पिस यस डेफिनेटली जुन हामीले स्टार्टिङमा पोडकास्ट स्टार्ट हुन अगाडि कुरा गरिरहेको थिएँ नि क्वेसन्स आई मिन हाउ थिङ्स विल गो होइन अनि मैले भनेको थिएँ नि सब्जेक्टिभ हुन्छ नि त होइन सो देयर इट इज मैले जज गरेन नि होइन ओ यस यु नो थिङ्स माइट गो रङ भनेपछि दिस इज रङ भनेपछि त जज गर्यो नि होइन मैले विपासनामा कहिले गएको छैन होइन गएको छैन होइन मैले सुनेको छु होइन एन्ड आइम भेरी न्यू टु मेडिटेसन बट यस मैले चाहिँ ब्रिदिङ एक्सर्साइज चाहिँ आई डु मेक माई क्लाइन्ट्स प्र्याक्टिस किनभने द्याट हेल्प्स देम जुन हाम्रो यस्तो हुन्छ द्याट यु आर गोइङ थ्रु एन एन्जाइटी साइकल होइन अथवा ट्रिगरिङ मोमेन्टमा गइरहेको हुन्छ ब्रिदिङ एक्सर्साइजले के गरिदिन्छ भने त्यो साइकललाई ब्रेक गरिदिन्छ होइन एन्ड यु पज एन्ड यु रिफ्लेक्ट ओभर द मोमेन्ट हामीले त्यो सिचुएसनमाथि रिफ्लेक्ट गरिरहेको हुन्छ नि त होइन सो वी डिस्ट्र्याक्ट भयो नि त्यो साइकलबाट त्यो नेगेटिभ थटबाट यो कन्सेप्ट बी एन अब्जर्भेन्ट द्रष्टाभावले हेर भन्ने कन्सेप्ट चाहिँ एकदमै मलाई साह्रै मनपर्छ क्या बिकज त्यो द्रष्टाभाव भनेको त गाडी त्यहाँ कुदिरहेछ चलिरहेछ होइन म यहाँबाट गाडी कुदेको हेरिरहेछु नि त होइन त्यो गाडीको म ओभर इन्डल्ज भयो भने त गाडीको पछाडि कुद्छु होला अथवा त्यसलाई रोक्न खोज्छु होला केही गर्छु नि त होइन त्यसले टेन्सन क्रिएट गर्यो नि त त्यो गाडी कुदिरहेछ यता जाँदैछ अथवा गाईहरू चरिरहेछन् क्या एउटा मैदानमा कहीँ चौरमा त्यो हेरेर मलाई आई क्यान जस्ट यु नो सिट ब्याक एन्ड वाच नि त होइन त्यसले मलाई केही गर्यो त्यसले धेरै घाँस खायो भनेर मलाई टेन्सन हुँदैन अथवा खाएन भनेर नि हुँदैन नि त त्यो द्रष्टाभाव भन्ने मलाई एकदमै रमाइलो लाग्छ अनि यस्तो हुन्छ द्याट जुन हामीले अघि इन्फ्यान्ट्स अथवा बच्चाको कुरा गऱ्यो नि ठ्याक्कै योभन्दा अगाडि बच्चाहरूले वाट वी आर फिलिङ होइन हामी कस्तो फिल गरिरहेछौँ अथवा हामीले उनीहरूलाई जज गरिरहेछौँ भनेर दे क्यान अब्जर्भ इट है फर इक्जाम्पल आज म एकदम क्राङ्की मुडमा छु म उसको सानो सानो कुरामा पनि रिसाइरहेको छु भने यु विल सी द्याट द किड इज अल्सो बिहेभिङ इन द सेम वे ऊ पनि अलिक क्राङ्की भइरहेको एक्सनको रियाक्सन होइन अब्जर्भ गरेर हुन्छ नि त होइन एन्ड इफ आई एम इन अ भेरी गुड मुड उसको सानो कुरा के ठुलो कुरामा पनि म रिसाउँदिनँ नि त राइट सो जजमेन्टको फिलिङ त इट टेक्स टाइम होइन टु you know, practice. It is again a very beautiful practice, I would say, you know. As a psychologist अथवा मैले as a mother कुरा गऱ्यो भने COVID time was, you know, a little tough, होइन मेरो छोरा पनि सानो थियो होइन we were also stuck at home है so you know my son was also growing है so अलिअलि उसको एङ्गर इस्युज यस्तो यस्तो देखिरहेको थियो होइन अनि त्यो बेलामा चाहिँ मैले के रियलाइज गरेँ भने द्याट मैले उसलाई जज गर्न थालेँ द्याट ओके उसले यस्तो गरिरहेछ भने इज अ ब्याड बोय होइन सो त्यो जजमेन्ट अथवा नन जजमेन्टवाला प्र्याक्टिस स्टार्ट गर्न बित्तिकै होइन आई वाज लाइक ओ शिट वाट एम आई डुइङ होइन त्यो नन जजमेन्टवाला कुरा प्र्याक्टिस गर्न थालेपछि आई कुड सी अ चेन्ज इन हिज बिहेभियर कि ठिक छ उसले केही बिहेभियर अथवा केही एक्सन देखायो भने जज किन गर्नु पर्यो वाइ टु गिभ अ ट्याग नि त त्यही त होइन कि बिग्रिरहेछ कस्तो हामी कति चाँडो लेभल गर्छौँ नि दिस अर द्याट भनेर यो मलाई चाहिँ यो फेरि यो मान्छेलाई इन्ट्रोभर्ट एक्सट्रोभर्ट भनेर लेभल गरेको नि खासै मन पर्दैन क्या अनि कहिलेको इन्ट्रोभर्ट हुन्छ कहिलेको एक्सट्रोभर्ट हुन्छ नि होइन सधैँ एउटै त कहाँ हुन्छ त होइन पिपल जस्ट लेभल इट एनिवे सो द थिङ इज हाम्रो वी हेभ सो मेनी बायसेस हाम्रो कग्नेटिभ बायसहरू छ त्यसलाई चाहिँ हामीले आफै हुन्छ नि केही मैले अहिले नै पनि मैले जे कुराहरू गरेँ नि यहाँ यो कुरा गर्दाखेरि पनि मैले कुन चिजलाई प्रायोरिटी दिएँ भन्ने पनि हो नि त होइन द्याट अल्सो कम्स डाउन यु नो टु द बायसेस द्याट आई एम इन्क्लाइन टु होइन अनि त्यो पनि रियलाइज त्यो पनि थाहा पाउनु पनि एउटा इट्स अ स्टेप फरवर्ड होला यस डेफिनेटली होइन थेरेपीमा
आउने नि एउटा ठुलो कुरा हो नि त होइन धेरैजनाले मलाई भनिरहन्छ मैले चाहिँ 3 महिनादेखि 4 महिनादेखि सोचिरहेको थिएँ जान्छु भनेर बट आई केप्ट पुशिङ इट सो फर मी कमिङ टु यु इज अल्सो अ माइलस्टोन इट इज होइन बिकज यु हेभ एड्रेस्ड योर प्रब्लम एन्ड नाउ हामीले चाहिँ त्यसलाई निको पार्नतिर लागिरहेछौँ नि त राइट सो क्यान वी टक अ लिटल बिट अबाउट एन्जाइटी यो एङ्जाइटीको बारेमा अघि हामीले मजाले कुरा गरिएन अब यो चाहिँ एउटा बुझाइमा कस्तो छ भने एङ्जाइटी र एङ्जाइटी डिसअर्डर भन्ने दुईवटा फरक चिज हो नि त होइन अनि यो त एङ्जाइटी त लाइक अघि हामीले यहाँ बस्न सुरु गर्नुभन्दा अगाडि आई वाज एङ्सियस अनि अ फिलिङ अफ टेन्सन होइन समथिङ कुनै थ्रेट को चाहिँ एउटा के भन्छ पर्सिभड थ्रेट सँग कोप गर्नको लागि एउटा इट्स लाइक फियर के भन्छ त्यो apprehension what is it like fear factor जस्तो हुन्छ नि पर्सिभ थ्रेट अब त्यहाँ केही छ होइन बाघ छ केही छ अथवा म यहाँ रङ हुन्छु कि भन्ने डर अनि त्यसले गर्दाखेरि चाहिँ त्यो फियर एउटा फियर नेटवर्क एक्टिभेट हुने सो त्यो एन्जाइटी भयो एन्जाइटी डिसअर्डर वाट इज एन्जाइटी डिसअर्डर द्याट हामीले जुन अघि कुरा गरेका थिएँ नि द्याट रिसर्च केमा गर्नु पर्यो भने डिसअर्डर पुग्न अगाडि जुन अलार्मिङ साइन्सहरू छ नि त त्यसलाई बुझ्नु पर्यो होइन सो फर इक्जाम्पल एन्जाइटी भनेपछि गुड एन्जाइटी पनि हुन्छ होइन द्याट हेल्प्स यु टु मोटिभेट टु अचिभ यर गोल होइन अब स्टेजमा जान अगाडि मेरो स्पिच छ भने अलिअलि एन्जाइटी हुन्छ तर वान्स आई हेभ डन विथ द स्पिच डन सक्यो एन्जाइटीले अझ धेरै प्रिपेयर गर्न पनि लगाउँछ मोटिभेट गर्छ अब आज म पडकास्टमा आउनवाला थिएँ अघि मलाई कस्तो दुख भइरहेको थियो नि होइन सो आई वाज एन्सियस गुड एन्जाइटी आई वुड से बिकज द्याट वाज हेल्पिङ मी मोटिभेटिङ मी गेटिङ मी एक्साइटेड टु डु द टास्क होइन एन्जाइटी डिसअर्डरसम्म पुग्न जस्तो भने जुन कन्टिन्युस जुन सिम्टम्सहरू हुन्छ होइन palpitation हुने रेस्टलेस हुने टाउको दुख्ने होइन panic attack comes under anxiety disorder होइन टाउको दुख्ने होइन एपेटाइट कम हुने स्लिप डिस्टर्ब हुने त्यस्तो कुराहरू इफ द्याट इज ह्यापनिङ for a very prolonged period of time then that comes under disorder so हाम्रो सेन्टर अफ अवेरनेस के हुनु पर्यो भने पहिला नै प्रब्लम थाहा पायो भने होइन इफ लाइफमा केही चेन्ज आइरहेछ कुनै पनि सिम्टम 1 हप्ता अथवा 1.5 हप्ता 2 हप्ता डिल गर्न गाह्रो भइरहेछ अनि हाम्रो नर्मल एउटा जुन सेड्युल लाइफ छ बिहानदेखि बेलुकासम्ममा त्यसमा डिस्टर्ब गरिरहेछ भने सिक प्रोफेसनल हेल्प इट्स बेटर टु टक होइन बिचमा कतिजनाले त क्याम्पेन चलाएको थियो नि होइन we support you talk about your mental health भनेर okay so anxiety is normal anxiety disorder is a mental health disorder yes so हुन त अब यो लिम्बिक सिस्टम भन्छ नि लिम्बिक सिस्टम ब्रेन न्युरोलोजीको कुरा गर्दाखेरि चाहिँ लिम्बिक सिस्टम इज रेस्पोन्सिबल फर द सर्भाइभल होइन अनि त्यस पछाडि कुनै पर्सिभड थ्रेट हुन्छ थ्रेट स्क्यान गरेर डिफेन्स मेकानिजम इन अ वे डिफेन्स मेकानिजम पनि हो नि त एन्जाइटी त होइन यस्तो हुन्छ फ्लाइट र फ्लाइ मोड एक्ज्याक्टली so sometimes you want to fight sometimes flying looks easier okay so कति समयसम्म त्यो डिफेन्स मेकानिजम हो र कहिले चाहिँ त्यो डिफेन्स मेकानिजम नै डिसअर्डरमा रूपान्तरण हुन्छ भन्ने चाहिँ थाहा पाउनु पर्यो yes so if that symptoms carries away for a longer period of time it's better to seek help यस्तो पनि छैन द्याट साइकाट्रिस्टकोमा पनि जाँदाखेरि नट एभ्री साइकाट्रिस्ट वुड स्टार्ट यु विथ द मेडिकेसन फर इक्जाम्पल मेरो घर नजिकै साइकोलोजिस्ट छैन तर साइकाट्रिस्ट छ भने ठिक छ उहाँसँग गएर कुरा गर्दा हुन्छ डिस्कस गर्दा हुन्छ एटलिस्ट प्रब्लम त आइडेन्टिफाई हुन्छ नि इफ युआर नट ह्याप्पी टु टेक द मेडिकेसन एन्ड तपाईँको प्रब्लममा मेडिकेसन चाहिरहेको छैन भने यु क्यान बी क्लियर अबाउट इट राइट अनि यो प्रब्लम आइडेन्टिफिकेसनमा पनि एङ्जाइटी इज सिचुएसनल भन्ने पनि थाहा पाउनुपर्छ एक्ज्याक्टली
अब अर्थक्वेक आएको थियो नि, आई थिङ्क एभ्री वान वाज एन्सियस होइन, तर अब अहिले पनि अर्थक्वेक कहिलेकाहीँ आउँछ भन्ने डर भइराख्यो, सस्टेन गर्यो भने चाहिँ होइन। यु डोन्ट क्लाइम्ब अ हायर बिल्डिङ होइन, 10 तलाको ठाउँमा 10th फ्लोरमा म त कामै गर्न सक्दिनँ अर्थक्वेक आयो भने। इफ द्याट फियर प्रोलङ्स देन द्याट निड्स अटेन्सन। अनि अल्सो जस्तो जू हुन्छ नि, जू चिडियाखानामा काम गर्नेहरू त्यो भित्रको जनावरहरूसँगै बस्ने मान्छेहरूलाई त्यहाँभित्र डर हुँदैन नि त, बिकज द्याट्स देयर जब होइन, दे बिन एक्सपोज्ड। तर हामीलाई त त्योमा हामी जान सक्दैनौँ नि त होइन। सो इट्स सिचुएसनल एन्ड एभ्री वान सिचुएसन इज युनिक। यस, एन्ड एभ्री इन्डिभिजुअल इज डिफरेन्ट आई वुड से होइन। सो अब केही कन्क्लुडिङ रिमार्क्स? कन्क्लुडिङ भनेपछि प्लिज डोन्ट इग्नोर एनी अफ यर symptoms अथवा any of your difficulties. If you ever think कि कुनै पनि इमोसनसँग अथवा कुनै पनि लाइफ सिचुएसनसँग डिल गर्न गाह्रो भइरहेछ भने it's better to talk. It's not that कि तुरन्तै थेरापिस्टकोमा गइराख्नुपर्छ. Talk to your friend, talk to your family member, talk to your close one. होइन, but know when to seek professional help. होइन, and त्यसपछि पनि लाग्छ that no, मलाई हेल्प भइरहेको छैन, वेन्ट गरेर अथवा आफ्नो थट्स क्लियर गरेर हेल्प भइरहेको छैन भने सिक प्रोफेसनल हेल्प होइन। कुरा गर्नुमा के छ त होइन। आई वुड से यु नो बी अ वरियर, नट अ वरियर के वरियर, WORRIER ओके होइन, बी अ वरियर, warrior yes, don't be a warrior. yes. Okay. Yeah. Thank you so much for inviting me to the podcast. It was a wonderful experience, I would say. I'm honored. Thank you so much. मलाई therapy session जस्तो लाग्यो. I'm a bit more smiling. I'm happy जस्तो feel भइरहेछ. Okay. Nice talking to you. Thank you so much. Thank you so much.